प्रेरित 22 अध्याय। भाई हो तथा बाबै हो, तपाईहरुका सामु मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्। तिनी हिब्रू भाषामा बोलेका सुनेर उनीहरू अझ चुप भए। तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलियलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साहित थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ, अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरुसलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। मेरो यात्रामा दमस्कस लिएर आइपुग्दा प्राय मध्याह्न भएको हुँदो हो, अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो र म जमिनमा लोटेँ। अनि मलाई यसो भनिरहेको एउटा आवाज सुने, ए सावल, तिमी किन मलाई सताउँदछौ? अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको यसु मै हुँ, जसलाई तिमी सताइरहेछौ। तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भने, हे प्रभु, अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमस्कसमा जाओ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछन्। त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिनँ, तब मसँग उनीहरूले हातले मलाई डोर्याएर मलाई दमस्कसमा ल्याए। हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए, तिनी म कहाँ आए र मेरो छेउमा खडा भएर मलाई भने, भाइ सावल, दृष्टि प्राप्त गर्नुहोस्। र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ र तिनलाई देखेँ। अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईँले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईँलाई नियुक्त गर्नुभएको छ, किनकि सबै मानिसहरूका सामु उहाँको निम्ति तपाईँले जे देख्नु र सुन्नुभएको छ तपाईँ त्यसको साक्षी हुनुहुनेछ। तब अब किन पर्खनुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस्, अनि उहाँको नाउँको पुकार गरेर आफ्ना थप उहाँको अनि उहाँको नाउँको पुकार गरेर आफ्ना पाप धुनुहोस्। यरुसलेममा फर्केर आएपछि मन्दिरमा प्रार्थना गरिरहँदा म ध्यानमग्न भएँ। उहाँले मलाई यसो भनिरहनु भएको मैले देखेँ, चाँडो गरेर यरुसलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। मैले भने, हे प्रभु, मैले हरेक सभाघरमा गएर तपाईँमाथि विश्वास गर्नेहरूलाई झ्यालखानामा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहै छ। तपाईँको साक्षी स्तिफनसको रक्तपात हुँदा म आफै पनि नजिकै उभि त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूका वस्त्र कुरेर बसेका थिएँ। तब प्रभुले मलाई भन्नुभयो, जाओ, किनकि म तिमीलाई अन्य जातिहरू कहाँ टाढा टाढासम्म पठाउने छु। उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुने र यसो भन्दै उनीहरू चर्को स्वरले चिच्याउन थाले, यस्तो मानिस पृथ्वीबाट हटाइयोस्, किनकि त्यो बाँच्ने योग्यको छैन। उनीहरू आफ्ना वस्त्र च्यादेर धुलो उडाउँदै कराउन लागे। सेनापतिले हुकुम गरे, त्यो ब्यारेकभित्र ल्याइयोस् र कोर्रा लाएर जाँचियोस् कि किन त्यसको विरुद्धमा तिनीहरू यसरी कराइरहेछन्। अनि जब तिनीहरूले पावललाई छालाका डोरीले बाँधे, तब पावलले नजिकै उभिएका कप्तानलाई सोधे, के रोमी नागरिक र दोषी नठहरिएको मानिसलाई कोर्रा लगाउन न्यायसङ्गत हो? कप्तानले यो सुनेपछि सेनापति कहाँ आए यसो भने, तपाईँले के गर्न आँट्नु भएको छ? किनकि यो मानिस त रोमी नागरिक रहेछ। तब सेनापतिले आएर पावललाई सोधे, मलाई भन, के त रोमी नागरिक होस्? तिनले भने, हुँ। सेनापतिले जवाफ दिए, मैले त यो नागरिक हक धेरै रुपियाँ तिरेर किनेको हुँ। पावलले भने, तर म त जन्मसिद्ध रोमी हुँ। तर तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरन्तै हटेर गए र पावल एक रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। पावल महासभाको सामान्य। तर भोलिपल्ट यहुदीहरूले पावललाई कुरा कुन खास कारणले दोष लागेका थिए सो बुझ्ने इच्छाले तिनलाई फुकाइदिए र सबै मुख्य पुजारीहरू
र महासभालाई जम्मा हुने आज्ञा गरे अनि पावललाई त्यस तल ल्याई तिनीहरूका सामुन्ने खडा गरे।